नमस्कार यहाँहरु सबैजनालाई। म रश्मि झा, म ग्रामीण सामुदायिक संस्था विकासमा कार्यरत छु। नेफाले गरेको आज पहिलो पब्लिक हेल्थ कन्फरेन्स मा चाहिँ मलाई साह्रै खुसी लागेको छ। मलाई लाग्छ यो कन्फरेन्स अलिक पहिला नै भइसक्नु पर्नेछ, तर पनि ढिलो भए पनि आखिर भएको छ, त्यसमा मलाई साह्रै खुसी लागेको छ। मलाई जहाँसम्म लाग्छ यो कन्फरेन्सले चाहिँ डिफ्रेन्ट सेक्टरमा रहनुभएका पब्लिक हेल्थ प्रोफेसनल्सहरूलाई चाहिँ जोडेर एउटा नेटवर्कको रूपमा काम गर्नेछ, अथवा भनौँ आजको यो कन्फरेन्सले चाहिँ एउटा साइनेप्सको रूपमा काम गर्नेछ, जहाँनिर चाहिँ नलेज र इन्फर्मेसनहरू एक्सचेन्ज हुनेछ। त्यस्तै गरिकन म नेफालाई चाहिँ आगामी दिनको लागि चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। Namaste, I'm Ambika Thapapacha, and I recently am working as a lecturer in School of Public Health and Department of Community Health Sciences in Pathan Academy of Health Sciences. So as we all stand today amid COVID-19 pandemic, we must acknowledge that public health measures matter more than ever before. Talking on the virtual conference that is being conducted by NEFA, as we all know that it is the first of its kind that has given the platform to bring together different public health professionals through their views and some lived experiences in health sector and beyond, especially during this COVID-19 pandemic. This platform will definitely help us in professional networking within the public health experts, as well as the learners upcoming in this field, as well as different sectors, both within and abroad the country. This will also help our public health students by generating a learning environment, as they will be able to see many professionals coming up with their experiences in the same platform today and tomorrow. So we are very hopeful that this sort of platform will help us to develop research culture within us and bring in us a habit of sharing the findings and establish the uptake and advocacy of evidence-based practices in days to come in the field of public health. I, along with my team, wish this team of NEFA all the very best for the future endeavors, and we are very hopeful that the future direction will be based on the declaration that the conference is going to give up. Thank you.
हजुर के सबै आइसक्यो सुरु गर्दा हुन्छ त्यही त म कन्फ्युज भएँ यहाँ खाली कोही नबोलेको आदरणीय जनस्वास्थ्य संघका केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आज फर्स्ट पब्लिक हेल्थ कन्फरेन्सको दोस्रो दिनमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा प्रेजेन्टर, प्यानलिस्ट र सम्पूर्ण सहभागी मित्रहरू, फर्स्ट पब्लिक हेल्थ कन्फरेन्सको आज दोस्रो दिनको कार्यक्रम निर्धारित समयमा हामी सुरु गर्न गइरहेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दोस्रो दिनको कार्यक्रममा हामी आयोजक समितिको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हिजोको यहाँको उत्साहपूर्ण उपस्थितिको निम्ति सबै हाम्रा प्यानलिस्ट, स्पिकर, किनोट स्पिकर, प्रेजेन्टर, हामी उहाँहरूलाई सबैजनालाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी निर्धारित समयमा अब आजको सेसन सुरु गर्न गइरहेका छौँ र आज हाम्रो तीनवटा सेसन एकदमै महत्त्वपूर्ण सेसन रहनेछ र सेसन सकिसकेपछि हामी छोटो बन्द सत्र अथवा के अरे यो क्लोजिङ सेसन हामी गर्नेछौँ र क्लोजिङ सेसनमा हामी कन्फरेन्सको डिक्लेरेसनको कुराहरू पनि हामीले यहाँनिर प्रस्तुत गर्नेछौँ। त्यसले गर्दा आज हामी निर्धारित कार्यक्रम अनुसार ढिलो नगरिकन हामी आजको सेसनलाई अगाडि बढाउन चाहन्छौँ। आजको फर्स्ट सेसन रहेको छ क्वालिटी पब्लिक हेल्थ एजुकेसन, इनोभेसन अफ पब्लिक हेल्थ एजुकेसन इन नेपाल इन पोस्ट कोभिड एरा। क्वालिटी पब्लिक हेल्थ एजुकेसन हाम्रो निम्ति एउटा वान अफ द इम्पोर्टेन्ट इस्यु रहेको छ। यसको विषयमा हामीले पब्लिक हेल्थ प्रोफेसनलको बिचमा पटक पटक छलफलहरू गरिरहेका छौँ। यो इस्युको बारेमा एउटा महत्त्वपूर्ण एकदम बर्निङ इस्यु रहेको छ। त्यसले यसपटकको यस कन्फरेन्समा वान अफ द इम्पोर्टेन्ट इस्युको रूपमा यसलाई हामी प्रस्तुत गर्न चाहन्छौँ र यो सेसनको सेसन कोअर्डिनेटर हुनुहुन्छ डाक्टर किशोर अधिकारी। म यहीँनिर एक्नोलेज पनि गर्न चाहन्छु प्रोफेसर डाक्टर सुजन बाबु मराठाज्यूले यो सेसनको सुरुमा कोअर्डिनेसन गरिरहनु भएको थियो सेसन कोअर्डिनेटरको रूपमा, तर उहाँको विशेष व्यस्तताका कारणले अहिले यो भूमिका उहाँले कन्टिन्यू गर्न सक्नु भएन। तर पनि डाक्टर सुजन हाम्रो कनेक्सनमै हुनुहुन्छ। तर अहिलेको लागि यो सेसनको मोडरेसन गर्नको लागि चाहिँ म डाक्टर किशोर अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। डाक्टर किशोर अधिकारी सिएमसी चितवनका एसोसिएट प्रोफेसर र त्यहाँ पब्लिक हेल्थ प्रोग्रामको कोअर्डिनेटर हुनुहुन्छ र म यो सेसनको मोडरेसनको लागि म डाक्टर किशोर अधिकारीलाई अनुरोध गर्न चाहन्छु। डाक्टर किशोर, over to you. Dr. Kishore, are you there? Yes. Yes. Thank you, Isman sir, for your brief introduction. आजको यो सेकेन्ड डेको नेपाल पब्लिक हेल्थ एसोसिएसनद्वारा आयोजित फर्स्ट नेपाल पब्लिक हेल्थ कन्फरेन्सको हेल्थ सेक्टर रिफर्म इन फेडरलिजम लेसन फ्रम कोभिड-19 एन्ड थिङ्किङ बियोन्ड भन्ने थिमका साथ आयोजना भइरहेको दोस्रो दिनको चौथो सेसनमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रा आजका प्यानलिस्ट साथीहरू र तमाम हाम्रो जुम लिङ्कबाट त्यस्तै फेसबुक, युट्युब च्यानलहरूबाट हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरू, जनस्वास्थ्यविदहरू, जनस्वास्थ्यका प्रेमीहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यो सेसनको यो जुन प्यानल डिस्कसन हुन गइरहेको छ आगामी 1 घण्टा, त्यसको थिम छ क्वालिटी पब्लिक हेल्थ एडुकेसन, इनोभेसन अफ पब्लिक हेल्थ एडुकेसन इन नेपाल इन पोस्ट कोभिड एरा। नितान्त आवश्यक, नितान्त कन्टेक्चुअल
थिममा चाहिँ हामी यो एडुकेसनको बारेमा टक गर्दैछौँ, पब्लिक हेल्थ एडुकेसनको बारेमा, जसको लागि हामीले विभिन्न युनिभर्सिटीका, नेपालका विभिन्न युनिभर्सिटीका विज्ञहरू, पब्लिक हेल्थ स्पेसलिस्टहरू, प्रोफेसर्सहरू उहाँहरूलाई निम्ताएका छौँ। म अलिकति अहिलेको कन्टेक्स्टमा हामी कस्ता कुरा गर्दैछौँ भन्ने अलिकति फ्रेम बनाउन चाहेँ। हामी जनस्वास्थ्यको अथवा जनस्वास्थ्य के का लागि चाहिन्छ, पब्लिक हेल्थ प्रोफेसनल के का लागि चाहिन्छ भन्ने कुरा हामीमा कुनै थाहा नभएको कुरा होइन। क्लिनिकल डोमेन जस्तै पब्लिक हेल्थ डोमेनको पनि उत्तिकै आवश्यकता छ। कोलेबोरेसनका साथ हामी काम गर्नुपर्छ। हामी कुनै एउटा इन्डिभिजुअलको मात्रै हेल्थको कुरा गर्दैनौँ, एट अ टाइम हामी होल कम्युनिटीको कुरा गर्छौँ र देशमा रहेका जनस्वास्थ्य समस्याहरू र आइपर्ने नयाँ नयाँ आउने जनस्वास्थ्य समस्याहरू सबैसित जुझ्नको लागि एउटा कम्पिटेन्ट हेल्थ फोर्स तयार गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न हेल्थ इन्स्टिट्युसन्सहरू, पब्लिक हेल्थ इन्स्टिट्युसनहरूले यसका लागि दिनरात एक गरी काम गरिरहेको अवगत छ। त्यो अवस्थामा के ब्यारियरहरू छन्, के बाध्यताहरू, व्यवधानहरू छन्, ती कस्ता व्यवधानहरू आजको डेटमा रहेका छन् र त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा डिस्कसन गर्छौँ। त्यस्तै गरेर हामी आज हाम्रो एडुकेसन सिस्टमलाई कोभिड-19ले, हुन त कोभिड-19ले कुनै पनि सेक्टरलाई अछुतो छोडेको छैन, सबै सेक्टरलाई प्यारालाइज तुल्याएको छ। त्यस्तै हाम्रो पब्लिक हेल्थ एडुकेसन इन्स्टिट्युसनहरूमा चाहिँ कस्तो किसिमको असर गरेको छ त, आज हामीलाई के कस्ता समस्या देखा परेका छन्, यसको बारेमा डिस्कसन गर्नेछौँ। त्यस्तै नेपालको पब्लिक हेल्थको हिस्ट्रीको कुरा गर्ने हो, एडुकेसनको हिस्ट्रीको कुरा गर्ने हो भने चाहिँ आइओएमलाई हामी अम्ब्रेला बढी आइएमलाई हामी एउटा आमा मदर इन्स्टिट्युसनको रूपमा लिन सक्छौँ। 1986 देखि नेपालमा चाहिँ पब्लिक हेल्थ ब्याचलर्स इन पब्लिक हेल्थ प्रोग्रामको सुरुवात भएको थियो भने आजको डेटमा हामी कहाँ तपाईँको दुईटा एकाडेमी र धेरैवटा चाहिँ युनिभर्सिटिजहरूले चाहिँ काम गरिरहेको अवस्था छ प्रोडक्सन्सको सेक्टरमा कुरा गर्दाखेरि। त्यस्तै हामी भन्छौँ पब्लिक हेल्थ भनेको चाहिँ ब्रोड हुनुपर्छ, ब्रोड थिङ्किङ हुनुपर्छ, सबैतिरको जानकारी चाहिन्छ। तर सँगसँगै त्यो भन्दै यस्तो पनि हुनु भएन कि ज्याक अफ अल मास्टर अफ नन। कहिलेकाहीँ यस्तो फिल हुन्छ, मैले यो भनाइ हाम्रो प्रोफेसर डाक्टर वन्ताको भनाइ हो, उहाँ प्राय भन्ने गर्नुहुन्छ कि पब्लिक हेल्थमा चारैतिरको डाइनामिजम ल्याउने भन्दा हामी अलिअलि कुराको जानकार र एकदमै थ्योरिटिकल पर्सपेक्टिभबाट स्किलको लागि एडुकेट कम्पिटेन्सी फिल्ड बेस्ड काम गर्नको सबै चिज दिन सकिएको छैन कि, ती कुराहरूबारे पनि हामी डिस्कस गर्छौँ। र पब्लिक हेल्थ एडुकेसन्सको कुरा गर्दाखेरि हामी जति धेरै हामी थ्योरी जान्नुपर्छ, त्योभन्दा बेसी केही स्किल सिक्नुपर्ने हुन्छ, हामीले फिल्ड प्र्याक्टिकमहरू गर्नुपर्ने हुन्छ। तर हामी थ्योरीमै समेटिएर त बसेका छैनौँ। हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजहरू जति क्रिएटिभ हुनुपर्ने हो त्यति क्रिएटिभ हुन नसकेका त होइनन् भन्ने किसिमका इस्युजहरूमा पनि हामी कहाँनिर छौँ, डेभलप कन्ट्री भन्दा हामी कतिको फरक छौँ, हामीले गर्नुपर्ने अरू कुराहरू के छन् र करिकुलमको कुरा हामी अलिकति कोट्याउँछौँ। हाम्रा नेपालका पब्लिक हेल्थ इन्स्टिट्युसनहरूले लिइरहेका करिकुलमहरू त्यो इन्टरनेसनल मापदण्डका छन् अथवा हामीले त्यसलाई केही मोडिफाई गर्नुपर्छ। र अहिलेको कोभिडको सन्दर्भमा के अब हामीले करिकुलमलाई अलिकति परिमार्जन गर्ने बेला आएको होइन र कोभिडको कुरा त छँदैछ, सँगसँगै हामी फेडरल स्ट्रक्चरतिर गइरहेका छौँ। हिजोदेखि नै हामी डिस्कसन गरिरहेछौँ। पोस्ट फेडरल स्ट्रक्चर पछि हाम्रा करिकुलममा पनि चेन्जेसहरू आउनुपर्ने होइन र यदि हो भने कहाँ पुगेको छ त्यसको एक्टिभिटिजहरू र यस्तै विभिन्न किसिमका कुराहरूमा समेटिएर हामी कुरा गर्नेछौँ। आजको प्यानलमा हुनुहुने प्यानलिस्टहरूको एकदमै सर्ट डिस्क्रिप्सन, सर्ट इन्ट्रोडक्सन म दिन गइरहेको छु। हामी कहाँ यो अर्को 1 घन्टासम्मको डिस्कसनमा सहभागी हुने प्यानलिस्टहरूमा डाक्टर विराजमान कर्मचारी हुनुहुन्छ, उहाँ डाइरेक्टर एन्ड एसोसिएट प्रोफेसर डिपार्टमेन्ट अफ पब्लिक हेल्थ काठमाडौँ युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ, स्कुल अफ मेडिकल साइन्सेस धुलिखेलमा।
उहाँको निकै लामो अनुभव छ। उहाँ पिएचडी इन पब्लिक हेल्थ हुनुहुन्छ, एपिडेमियोलोजी मेजर लिएर। उहाँसँग हामी हाम्रो नेपालको एजुकेसन, पब्लिक हेल्थ एजुकेसन इन्टरनेसनल कन्टेक्स्टमा हामी हाम्रो यो एजुकेसन सिस्टमलाई इन्टरनेसनलाइजेसन गर्न सक्छौँ कि सक्दैनौँ, सक्छौँ भने के गर्छ, त्यस्तै कुराहरूमा हामी डिस्कसन गर्छौँ। त्यस्तै हामीसँग डाक्टर आमोद पौडेल हुनुहुन्छ। उहाँ एचओडी सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ आइओएम काठमाडौँबाट हुनुहुन्छ। उहाँ पिएचडी इन्टरनेसनल हेल्थमा पिएचडी गर्नुभएको छ र विगत लामो समयदेखि 25औं वर्षदेखि उहाँ आइओएममै रहेर कार्यरत हुनुहुन्छ। उहाँसँग पनि हामी करिकुलमलाई विशेष फोकस गरेर कुराकानी गर्नेछौँ। त्यस्तै हामीसँग प्रोफेसर केदार बराल हुनुहुन्छ। उहाँ निकै सिनियर प्रोफेसर हुनुहुन्छ। उहाँ पाटन एकाडेमी अफ हेल्थ साइन्सेस ललितपुरमा हुनुहुन्छ र उहाँ त्यहाँको शिक्षा सेवा आयोगको अध्यक्ष पनि हुनुहुन्छ। उहाँका धेरै एक्सपिरियन्सेसहरूलाई हामी यहाँ समेट्ने प्रयास गर्नेछौँ। सानो समय छ, त्यही पनि जति सम्भव भएसम्म। त्यस्तै हामीसँग अर्का प्यानलिस्ट हुनुहुन्छ डाक्टर तुलसीराम भण्डारी। उहाँको पनि 12-15 वर्षको टिचिङ एकाडेमिक फिल्डमा अनुभव छ। उहाँ पोखरा युनिभर्सिटीबाट हुनुहुन्छ, एसोसिएट प्रोफेसर, र उहाँसँग पनि हामी नेपालको पब्लिक हेल्थ एजुकेसन्सका इस्युजहरू, च्यालेन्जेसहरू, के कस्ता वे फरवर्डहरू छन् त्यसका बारेमा हामी डिस्कसन गर्नेछौँ। त्यस्तै गरेर हामीसँग मिसेस दुर्गा खड्का मिश्र हुनुहुन्छ। उहाँ एसोसिएट प्रोफेसर एचओडी पब्लिक हेल्थ, मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल काठमाडौँबाट हुनुहुन्छ। उहाँसँग पनि हामी हाम्रा पब्लिक हेल्थ स्टुडेन्टले, पब्लिक हेल्थ ग्रेजुएट्सले के गर्न सक्छन्, यो पोस्ट कोभिडकै समयमा के गर्न सक्छौँ, उहाँबाट के लिन सक्छौँ, र त्यस्तै त्यस्तै कुराहरूमा उहाँसँग पनि डिस्कसन गर्नेछौँ। र समय धेरै नलम्ब्याइकन म सिधै आजका प्रथम प्यानलिस्टतिर जान चाहेँ। आजको प्रथम प्यानलिस्ट डाक्टर तुलसीराम भण्डारी, पोखरा युनिभर्सिटी पोखराबाट। उहाँलाई म संक्षेपमा केही क्वेसन गर्छु। हामी एकपटकमा एट अ टाइम एकजना प्यानलिस्टको लिन्छौँ, सो द्याट हामीले टाइमको ध्यान पुर्याउन सक्छौँ सँगसँगै भन्ने मनस्थितिले। उहाँलाई म एउटा दुईटा क्वेसन गर्न चाहेँ। नेपालको प्रेजेन्ट पब्लिक हेल्थ एजुकेसनलाई यहाँले कसरी हेर्नु भएको छ? अहिलेको डेटमा हामीले जुन पब्लिक हेल्थ एजुकेसन दिइरहेका छौँ, यसलाई हजुरले कसरी निहाल्नु भएको छ? त्यस्तै अहिलेको पब्लिक हेल्थ एजुकेसनको क्वालिटीको सन्दर्भमा के कस्ता च्यालेन्जेसहरू यहाँले देख्नुहुन्छ? कृपया आफ्ना मन्तव्य 10 मिनटमा नबढाइकन, 10 भन्दा पनि हामी अरू केही क्वेसन छ 5 मिनटमा नबढाइकन दिनुहोला। हस्, धन्यवाद। नमस्कार सबैजनालाई। थ्याङ्क यू किशोर, डाक्टर किशोर, नाइस प्रेजेन्टेसन। म विलम्ब नगरी छलफलमै केन्द्रित हुन्छु र हामीलाई जुन टपिक असाइन गरिएको छ छलफलको लागि, यो साह्रै कन्टेक्स्चुअल र अहिले देशमा जुन एउटा कोभिडको महामारी फैलिएको छ, त्यसपछि पब्लिक हेल्थमा अलिकति हामी नयाँ विचारको साथ अघि बढ्नुपर्छ कि भन्ने सबैलाई लागेको। त्यो परिप्रेक्ष्यमा नेपालले जुन कार्यक्रम आयोजना गरेर हामी लामो समय एकाडेमियामा लागेका मान्छेहरूको कुरा राख्ने एउटा अवसर मिलायो, यसको लागि सम्पूर्ण नेपाललाई म हार्दिक धन्यवाद दिँदै मेरो भनाइ राख्न गइरहेको छु। र हामी थोरै हामीलाई दिएको टाइटलको इनोभेसन भन्ने वर्डसँगै फेमिलियर हुनुपर्छ सर्वप्रथम त। र हामी पब्लिक हेल्थको नेपालको इतिहास पनि लामो छ, एकाडेमिया र त्योभन्दा अगाडि भएका प्र्याक्टिसहरू हेर्ने हो भने पनि, तर पनि हामी कति इनोभेटिभ भयौँ, त्यसमा कति इनोभेसन दिन सकियो, यो स्टिल क्वेसनको विषय हो। र यो भन्नको मतलब इनोभेसन भन्दा साथ यसको एप्लिकेसन पार्ट, इम्प्लिमेन्ट हामी आजको छलफलबाट केही एउटा वे आउट निकाल्नेछौँ। र मलाई दिएको क्वेसनमै म अब केन्द्रित हुन चाहन्छु। र यसमा अलिकति कुरा हामीले नेपालमा भएको अहिलेको एक्जिस्टिङ सिचुएसनलाई कसरी भिजुअलाइज गर्ने, कसरी यसमा हाम्रो दृष्टिकोण के हो भनेर राख्ने हो भने डाइमेन्सनबाट छु। फर्स्ट डाइमेन्सन क्वान्टिटेटिभ र अर्को भनेको यसको क्वालिटेटिभ डाइमेन्सन हो। र क्वान्टिटेटिभ पर्ने छैन, राम्रो इम्प्रुभमेन्ट छ। 1986
मा आइएमबाट सुरु भएको ब्याचलर इन पब्लिक हेल्थ, त्यसपछि लगत्तै 90 को दशकबाट सुरु भएको मास्टर इन पब्लिक हेल्थ प्रोग्राम र अहिले डिफ्रेन्ट युनिभर्सिटी नेपालमा भएको 11 युनिभर्सिटी मध्ये करिब 5 वटाले कार्यक्रम पढाउँदा रहेछन् र एकाडेमीहरू मध्ये 2-3 वटाले सुरु गरिसकेका छन्, कोही सुरु गर्ने पाइपलाइनमा छन्। यो सबलाई थाहा भएकै कुरा हो। त्यसैले क्वान्टिटेटिभमा त क्वेसन छैन, हामी अहिले इनफ क्वान्टिटेटिभमा प्रोडक्सन गर्न सक्सेस भएका छौँ, तर स्टिल क्वालिटेटिभमा क्वेसन छ। कसरी क्वेसन छ भनेर अलिकति कुरा गर्ने हो भने हाम्रो अहिले पब्लिक हेल्थमा अलिकति डाइभर्सिटी छ। डाइभर्सिटी यस अर्थमा यसको इन्टेकमा डाइभर्सिटी छ, करिकुलममा डाइभर्सिटी छ, टिचिङ लर्निङमा डाइभर्सिटी छ र स्टिल एग्रिडेसनमा को कुरा गर्ने हो भने पनि हामी अहिलेसम्म पर्फर्मेन्स बेस एक्जाम बेस एग्रिडेसन गर्न सकिरहेको छैनौँ। जस कसले सर्टिफिकेट पायो पाएन, सर्टिफिकेट बेस सर्टिफिकेसन बेस एग्रिडेसन छ। त्यसैले यो कुरा अलिकति हामीले सोच्नुपर्छ, यो स्थिति किन आयो, क्वालिटेटिभमा क्वेसन किन आयो, क्वान्टिटेटिभ कसरी आयो भन्दाखेरि हामीले एउटा बिर्सनै नहुने कुरा के हो भने जब 2046 सालको आन्दोलन पछाडि 2048 सालबाट देशमा नयाँ सरकारहरू बन्ने, शिक्षा र स्वास्थ्यमा उदारीकरणको नीति लिइयो र त्यसले गर्दा ग्लोबलाइजेसनको एज आयो, मान्छेहरू नेपालमै पढ्न थाले, बाहिर पढ्न थाले, सेक्टरलाई इन्ट्रोड्युस गरियो र भइरहेका युनिभर्सिटीहरूले पनि पब्लिक लेभलमा पनि यसलाई एक्सटेन्ड गरे र क्वान्टिटी बढ्यो। त्यति हुँदाहुँदै पनि क्वालिटीमा स्टिल क्वेसन छ, यो कुरा हामीले बुझ्नुपर्छ। अब यसलाई हामीले सधैँ क्वेसनकै रूपमा हेरेर मात्रै पनि भएन, यसको हामी अलिकति स्ट्यान्डर्डाइजेसन गर्ने च्यालेन्ज के हो त, यसमा देखिएको च्यालेन्जलाई कसरी एड्रेस गर्ने भन्दाखेरि मैले दुईटा पर्सपेक्टिभबाट हेरेको छु। फर्स्ट पर्सपेक्टिभ भनेको हामीले पब्लिक हेल्थ एज अ प्र्याक्टिसको रूपमा हेर्नु पर्यो। सबभन्दा पहिला त हामीले पब्लिक हेल्थ जनताले पाउने हेल्थ सेवा भनेको त हामीले के डेलिभर गर्छौँ, कस्तो प्र्याक्टिस पाएको छ, रिप्रेजेन्ट अपन द प्र्याक्टिस। त्यसैले हामीले प्र्याक्टिसलाई स्ट्यान्डर्डाइज गर्नको लागि स्ट्यान्डर्ड करिकुलम बनाउनु पर्छ, स्ट्यान्डर्ड इन्टेक लिनुपर्छ र हाम्रो जुन इन्टेक लगायत करिकुलममा भएका डाइभर्सिफिकेसनहरूलाई स्ट्यान्डर्डाइज गरेर हाम्रो निड के हो त्यसमा जानुपर्छ। एचआरलाई राम्रोसँग म्यानेजमेन्ट गरेर हामीले पर्याप्त एचआर अनुसार डेलिभर गर्न सकेका छौँ कि छैनौँ, हामीले चलाएका संस्थाहरूले कति क्वालिटीको दिएका छन् र कति हाम्रो उत्पादन गरेको अथवा हाम्रो जनशक्ति खपत भएको छ र यसको डेलिभरी कस्तो छ भन्ने एउटा पाटो हेर्नुपर्छ। र यो हेर्दाखेरि अलिकति क्वेसन छ, हाम्रो इन्टेकमा पनि क्वेसन छ, एग्रिडेसनमा पनि क्वेसन छ र हाम्रो प्रोफेसनल ग्रोथकै रूपमा पनि क्वेसन छ र हामीले पटक पटक स्टिल अहिलेसम्म नपाएको एउटा सेपरेट काउन्सिलसम्म पनि हामीले पाउन सकेका छैनौँ। त्यस्तै गरेर उत्पादन गर्दा कति चाहिने, के चाहिने, मार्केट एनालाइसिस छैन, मसरुमिङ भएर उत्पादन भएको छ। यसो गर्दाखेरि प्रोफेसनल डेलिभरीमा क्वेसन छ र धेरै ठाउँहरूमा हामी जति थ्योरीलाई फोकस दिइरहेछौँ त्यतिले मात्रै पुग्दैन। अब स्किलमा जानुपर्छ, प्र्याक्टिस बेस दिनुपर्छ, प्रब्लम सल्भिङ र प्रब्लम क्रिएटिभिटीमा बेस भएको एजुकेसन दिनुपर्छ भन्ने यो पाटो यसले प्रोफेसनलमा भएका समस्याहरूले र पब्लिक हेल्थको जुन स्याडोमा परेको छ त्यसमा हामीले ख्याल गर्नु पाटो हो भने, अर्को हामी एकाडेमियाको पर्सपेक्टिभबाट हेर्ने हो भने पनि स्टिल यहाँ समस्या छ। जस्तो हामीले कस्टेनकै कुरा गर्दाखेरि इनेट हामीले युनिभर्सिटीहरूमा, एकाडेमियाहरूमा सबैमा हामीले स्टिल समस्या भोगिरहेको के हो भने फ्याकल्टीको समस्या छ। त्यस्तै गरेर हामीले अहिलेको टिचिङ लर्निङलाई हेर्ने हो भने पनि यो एकदमै हाम्रो ट्रेडिसनल पारामै छौँ, अझै ब्युरोक्रेटिक थट पनि अझै हामी टिचिङमा पाउँछौँ। त्यस्तै गरेर हाम्रो मेडिकल कलेजसँगै चलेका यस्ता ठाउँहरूमा हेर्ने हो भने अझै पनि स्टिल कम्युनिटी मेडिसिन, क्लिनिकल मेडिसिनको डोमिनेन्स पाइन्छ। त्यसै गरी अन्य कुराहरूलाई हामीले हेर्ने हो भने पनि स्टिल मान्छेहरू प्र्याक्टिसमा फोकस हुन चाहिरहेका छन्, तर हाम्रो कन्टेन्ट डेलिभरी चाहिँ नलेजमा बढी फोकस छ। यो कुराहरू हामीले ख्याल गर्नुपर्छ र यसको डेभलपमेन्टलाई अथवा यसको सुधारको लागि हामीले अब ट्रेडिसनल टिचिङ लर्निङमा होइन, अब हामी अलिकति ढङ्गबाट यसलाई स्किल बेस बनाएर, प्र्याक्टिस बेस बनाएर, प्रब्लम सल्भिङ बनाएर
कलेजमा मात्रै पढाउने होइन, अब युनिभर्सिटीको टिचिङ लेभल हुँदैन, कम्युनिटी हाम्रो फिल्ड हो, हाम्रो ल्याब हो भन्छौँ भने कम्युनिटी बेस्ड लर्निङ र प्रब्लम सल्भ बेस्ड लर्निङमा हामी जानुपर्छ र हामीले नेसनल इन्टरनेसनल कोलाबोरेसनलाई बढाउनुपर्छ र अब हामी ट्रेडिसनल जेनेरिक एमटिएस बिपिएस पढाएर हुँदैन, यसलाई स्पेसलाइज गर्नुपर्छ। यसो गरियो भने केही हदसम्म हामीले यसलाई एड्रेस गर्न सक्छौँ जस्तो मलाई लाग्छ किशोरजी। निकै राम्रा एकदम एनालाइसिस गरेर आएका जवाफहरू थिए। त्यस्तै हजुरलाई नै अर्को एउटा क्वेसन सोध्न चाहे। यो जुन कोभिडको मारमा हामी परिरहेका छौँ, सबैजनाले खेपिरहेका छौँ, यो समयमा पब्लिक हेल्थ एडुकेसनलाई रिमोडल गर्नुपर्ने हुन्छ या यो त छेडेको आउँछ जान्छ, इट्स नट अ बिग डिल भन्ने किसिमले हेर्न सक्छौँ, के गर्न सकिएला यसलाई? र अर्को सँगै जोड्न चाहे, पब्लिक हेल्थ ग्रेजुएट्सहरूको फ्युचरलाई अथवा भनौँ स्कोपलाई कसरी हेर्नुहुन्छ यहाँले? पब्लिक हेल्थ फिल्ड रियल्ली वर्दी अर जस्ट सो अहिलेको जुन जेनरल एडुकेसन छ त्यो सँगै मेल खाने जस्तै हुन्छ या यसलाई अलिकति स्पेसल हो, यसमा चाहिँ यस्ता किसिमको स्कोप छन् भन्ने जस्तो यहाँलाई लाग्छ? यो दुईटा यो एकदमै इन्ट्रेस्टिङ क्वेसन हो र यो हामी सबैलाई अहिले एकदम आवश्यकता निर्देश क्वेसन पनि हो र यसमा मैले फोकस गर्न खोजेको कुरा के हो भने रिमोडलिङ गर्नु त पर्छ नै र रिमोडलिङ गर्ने भनेर कोभिडमा मात्रै फोकस भएर हामी कोभिडलाई मात्रै गरेर होइन, कोभिडबाट लेसन लर्न लिने र हाम्रो सम्पूर्ण संरचनामा हामीले रिस्ट्रक्चर रिमोडल गर्नुपर्छ। जस्तो हामीले अब हाम्रो करिकुलमलाई रिमोडल गर्नु पर्यो, अलिकति फिल्ड बेस प्रब्लम बेस बनाउँदै जानु पर्यो, थ्योरीलाई अलिकति घटाएर प्र्याक्टिसलाई बढाउनु पर्यो। त्यस्तै गरेर हाम्रो स्ट्रक्चरलाई नै रिमोडल गर्नुपर्छ, करिकुलमलाई मात्रै गरेर पुग्दैन। अहिलेको जुन फेडरल सिस्टममा र हाम्रो जुन पहिलेदेखि आएको अहिलेको यो 2-4 वर्षको प्र्याक्टिस गर्ने भने पनि आउटपुटलाई फोकस भन्दा पनि इन्टरनल म्यानेजमेन्टलाई फोकस गरेर रिस्ट्रक्चर भइरहेको अवस्था छ। यो एप्रोच चाहिँ हामीले बदल्नुपर्छ। अब हामी यो स्ट्रक्चरलाई बदल्दाखेरि हेल्थको सिस्टमको स्ट्रक्चरै एप्रोचले धेरै कुराहरू मिट गर्न सक्दैन र जस्ट एउटा सिम्पल इक्जाम्पल दिने हो भने पनि हामी मास बेसमा विचार गर्छौँ, मास बेसमा गर्छौँ। अब मास बेस भन्दा साथ हामीले त्यही मासलाई पनि कसरी सोसल डिस्टेन्सिङको बेसमा गर्ने, त्यो मासलाई पनि कसरी अवेरनेस क्रिएट गर्ने, यी कुराहरू त अहिले एकदम रिथिङ्क गर्नुपर्ने भयो। पहिलाको जस्तो हामीले मास बेस भन्नुभन्दा पनि मास बेसलाई पनि रिमोडलिङ गर्नुपर्छ। त्यस्तै गरेर त्यसको समग्र एउटा हार्डवेयर पार्ट भनेको स्ट्रक्चर खडा गर्दा ध्यान दिनु पर्यो, इन्जिनियरिङ पर्सपेक्टिभबाट त्यसलाई रिमोडलिङ गर्नु पर्यो। अर्को भनेको यसको सफ्टवेयर पार्ट हेल्थ सिस्टमलाई नै रिमोडलिङ गर्नुपर्छ। हामीले त्यो रिमोडलिङ गर्नको लागि कोलाबोरेटिभ गर्ने र गभर्मेन्टले सहकार्य गर्ने र संयुक्त रूपमा गयो भने रिमोडलिङ गर्छौँ। र अबको हाम्रो मेन बेस भनेको जुन प्रमोसन प्रोटेक्सन कन्ट्रोल र इन्टरटेनमेन्ट, अब त्यसमा को विरोध गर्न खोजेको अब ट्रिटमेन्ट मात्रै इनफ छैन, यो भन्दा पनि अन्य स्ट्राटेजीहरुमा हामी भ्यालु दिने सोचाइ छ ट्रिटमेन्ट अथवा कन्ट्रोललाई। त्यो भन्दा पनि अब सिमुल्टेनियसली सबैलाई लैजानु पर्छ। अबको समस्याहरू यस्ता जुन बेला बेलामा आउने इमर्जिङ डिजिजहरुलाई एड्रेस गर्न The recording has stopped. This meeting is being recorded. मात्रै नट इनफ भन्ने कुरा यसले दिएको छ। त्यसैले हामीले गर्नुपर्छ। यसमा त विवादै रहेन, तर रिमोडलिङ इन्टायर गर्नुपर्छ। करिकुलमदेखि लिएर सिस्टमदेखि लिएर हाम्रो बिहेभियरल सम्ममा रिमोडलिङको आवश्यकताले देखाएको छ। र त्यसैगरी सेकेन्ड